नमस्कार, बुद्धदर्शन न्यूजमा हार्दिक स्वागत छ। म चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो बुद्धदर्शन टेलिभिजन। बुद्धदर्शन न्यूजको सुरुमा हेडलाइन्स। शुक्रबार देशभर 205औं भानु जयन्ती मनाइयो। भानु जयन्तीको अवसरमा पूर्वी नवलपरासीको कावासुतीमा पनि विभिन्न कार्यक्रमहरू सम्पन्न गरियो। जिल्ला समन्वय समिति नवलपुरको आयोजनामा स्थानीय तहको जनशक्तिको क्षमता अभिवृद्धिको खरिद सम्बन्धी तालिम कावासुतीमा सुरु। पूर्वी नवलपरासीका गाउँपालिका तथा नगरपालिकाका प्रतिनिधिहरूको सहभागिता। आगामी साउन महिनाभित्रै सबै जनवर्गीय संघ संगठनको एकता प्रक्रिया टुङ्गो लगाइने नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको उद्घोष। आगामी भदौ र असोज महिनामा देशभर केन्द्रबाट नै प्रशिक्षण तथा स्कुलिङ कार्यक्रम गरिने जानकारी। सरकारले गरीब घर परिवारका लागि परिचय पत्र वितरण गर्यो। चरम गरीबले रातो कार्ड, मध्यम गरीबले पहेँलो कार्ड र सामान्य गरीबले नीलो कार्डको व्यवस्था। र बाजुरामा शुक्रबार 4.1 रेक्टरको भूकम्पको धक्का। अब समाचार विस्तारमा। नेपाली भाषा साहित्यका आदिकवि भानुभक्त आचार्यको 205औं जन्म जयन्ती विभिन्न कार्यक्रम गरी मनाइएको छ। उहाँले संस्कृत भाषामा रहेको रामायणलाई नेपाली भाषामा अनुवाद गर्नुभएको थियो। रामायणका श्लोक आज पनि उत्तिकै लोकप्रिय छन्। उहाँको प्रश्नोत्तर, भक्तमाला, बहदु शिक्षा, राम गीतासँगै विभिन्न फुटकर कविता कृति प्रकाशित छन्। यसैबीच भानुको सम्झनामा नवलपुरको कावासुतीमा रहेका सञ्चार माध्यमहरूको संयुक्त आयोजनामा साहित्यिक कार्यक्रमको आयोजना गरिएको थियो। कार्यक्रममा सांसद विष्णु लामिछानेको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रममा बोल्दै सांसद लामिछानेले नवलपुरको साहित्यिक यात्रालाई अगाडि बढाउन लागि पर्ने बताउनु भएको छ। हिजोको दिनमा जुन रूपमा साहित्य सृजना भएको थियो त्यही अनुरूपमा नवलपुर जिल्लालाई अगाडि बढाउन भानु जयन्तीलाई स्मरण गर्दै लाग्ने प्रतिबद्धता जनाउनु भएको छ। विशेष कार्यले साहित्यतर्फ समय दिन नसकेको भए पनि अब भने साहित्य सृजनालाई संरक्षण र सम्वर्धन गर्नका लागि नवलपुरमा साहित्यिक बाटिका निर्माण गर्ने अभियान सञ्चालन गर्ने बताउनु भयो। साहित्यिक सृजनालाई जगाउनका लागि आयोजित अभियानमा सबैले साथ र सहयोग गर्नुहुन साहित्यकार एवं स्थानीय सर्वसाधारणलाई अनुरोध समेत गर्नु भएको छ। त्यस्तै कार्यक्रममा साहित्यकार दीपक सोतीले नवलपरासीका सबै स्रष्टाको साहित्यलाई साझा प्रकाशन गर्न सक्रिय मात्र ठूलो उपलब्धि हुने बताउनु भयो। कार्यक्रममा बोल्ने अधिकांशले भानुभक्त आचार्यले साहित्यिक क्षेत्रमा पुर्याएको योगदानका बारेमा कसैले पनि भुल्न नहुने कुरामा जोड दिएका थिए। नेपाली समाजमा रूपान्तरण गर्नका लागि साहित्यबाट कलम चलाउनु पर्ने प्राध्यापक धनपति कोइरालाले बताएका छन्। भानुभक्तलाई साहित्यकारहरू क्रमशः दीपक भट्टराई, लोकनाथ खरेल, कृष्ण देवी शर्माले आफ्नै रचना वाचनका साथ सम्झिएका थिए। पछिल्लो समयमा राजनीतिक रूपमा रहेको अस्थिरतालाई चिर्नका लागि भाषा, साहित्य, कला र संस्कृतलाई आत्मसात गर्नुपर्ने साहित्यकारहरूको भनाइरहेको छ। विभिन्न क्षेत्रबाट देशमा भइरहेको अराजकतालाई हटाउन साहित्य आवश्यक रहेको बताइएको छ। त्यस्तै कार्यक्रममा प्रमुख जिल्ला अधिकारी दीपकराज नेपाल, कावासुती नगरपालिकाका उपप्रमुख प्रेमशंकर मर्दानिया, प्रमुख प्रशासकीय अधिकृत रोशन गेवाली, नेपाल पत्रकार महासंघ प्रदेश नम्बर 4 का कोषाध्यक्ष दीपक भट्टराई, उद्योग वाणिज्य संघ नवलपुरका अध्यक्ष डासुराज पोखरेल, कुमारवर्ती बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख गुरु सुवेदी, समाजसेवी कर्णेल धनबहादुर मास्की राणा, समाजसेवी एवं साहित्यकार लीला मास्की राणा, मध्यबिन्दु रेडियो सञ्चालक समितिका सचिव एमकला बस्सा लगायत विभिन्न साहित्य स्रष्टाहरूले भानुको बारेमा बोल्नु भएको थियो। नवलपुरमा रहनुभएका साहित्यिक स्रष्टाहरूले भानुप्रति श्रद्धासुमन अर्पण गर्दै आफ्ना साहित्यिक रचना वाचन गरेका थिए। धरतीकै स्वर्ग भने पनि मलाई मेरो भूगोल अत्यन्तै क्रूर लाग्छ, मलाई मेरो समाज अत्यन्तै दुष्ट लाग्छ।
कार्यक्रम रेडियो सामर्थ्य एफएम का प्रबन्ध निर्देशक सागर पोखरेलको अध्यक्षतामा भएको थियो भने सांसद विष्णु लामिछानेको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रमको सहजीकरण रेडियो मध्यबिन्दुका कार्यकारी निर्देशक रमेश बस्ताकोटीले गर्नुभएको थियो। मध्यबिन्दु नगरपालिका वडा नम्बर 9 मा बिहिबार राति आएको वर्षाको कारण सिंचाई गर्ने कुलोबाट पहिरो गएको छ। मध्यबिन्दु भूपू टोलमा रहेको करिब 55 जना घर परिवारले सिंचाई गर्ने अठेरी खोलाको कुलोमा पहिरो गई स्थानीय त्रसित भएका छन्। ठाउँ ठाउँमा भइरहेको वर्षाका कारण पहिरोको जोखिम बढ्दै गइरहेको भन्दै मानवीय र जनधनको क्षति नभए पनि जोखिम बढ्न सक्ने भन्दै स्थानीय त्रसित भएका हुन्। शुक्रबार मध्यबिन्दु नगरपालिकाकी उपप्रमुख ओमकुमारी महतो र वडा नम्बर 9 का वडा अध्यक्ष लक्ष्मी प्रसाद गेवालीले अवलोकन गर्नुभएको थियो र त्यहाँको सम्पूर्ण स्थलगत अवलोकन गरी पछिल्ला हुने जोखिमलाई न्यूनीकरण गर्नका लागि त्यस क्षेत्रमा तटबन्धन गर्ने उपप्रमुख महत्वले बताउनुभयो। स्थानीयलाई राहत महसुस गराउनका लागि बाढी प्रभावित क्षेत्रमा स्थलगत अनुगमन गर्दै तत्कालका लागि आवश्यक कार्यहरू गरेको पनि उहाँले जानकारी दिनुभयो। आदिकवि भानुभक्त आचार्यको 205औं जन्म जयन्ती शुक्रबार देशभर मनाइयो। विक्रम सम्वत 1871 मा असार 29 मा जन्मिएका बहुआयामिक व्यक्तित्व आचार्य, अनुवादक, कवि र ज्योतिषको रूपमा उनी जीवनकालमा प्रभावशाली थिए। उहाँले नेपाली साहित्यमा अविस्मरणीय योगदान पुर्याउन सफल भएको केही साहित्यहरूको विश्वास छ। प्रस्तुत छ आदिकवि भानुभक्त आचार्यको लेखन र रचनाले नेपाली समाजमा कस्तो प्रभाव पारेको छ भन्ने बारे सहकर्मी यामु कुमारले तयार पार्नु भएको एक रिपोर्ट। नेपाली भाषाका आदिकवि भानुभक्त आचार्यको 205औं जन्म जयन्ती शुक्रबार देशैभर साहित्य प्रेमीहरू लगायत अन्यले पनि विभिन्न कार्यक्रम गरी मनाएका छन्। त्यस्तै गरी नवलपुरमा पनि आदिकवि भानुभक्त आचार्यको सम्झनामा कार्यक्रम गरिएको हो। कार्यक्रममा आदिकवि आचार्यलाई स्मरण गर्दै नव पुस्ताका साहित्यकारहरूले आफ्ना लेखन तथा रचनाहरू वाचन गरिएको थियो। बिहाल तनयो लाचार देख्दै म छु, पीडा मुक्त पनि प्रफुल्ल दिलको मुस्कान खोज्दै म छु। आस्था यौवनको छ जीर्ण तन झै आफै कहाँ उड्छ र कैयौँ चोट हुनन् भुलेर सबते लागे यहाँ विक्रम सम्वत 1871 असार 29 गते तनहुँको चुदी र पिता धनजय र माता धर्मावती देवीका पुत्रका रूपमा जन्मिएका थिए। रामायण खण्ड काव्यलाई संस्कृतबाट नेपालीमा ल्याउने ठूलो महत्वपूर्ण जमर्को गरेका भानुभक्त आचार्य नेपालका प्रथम कवि अर्थात् आदि कविको रूपमा चिनिन्छन्। संस्कृत बुझ्ने र पढ्न सक्ने मात्रको सीमित पहुँचमा रहेको रामायणलाई नेपाली भाषामा रूपान्तरण गरेर भानुभक्तले समाजलाई एउटा ठूलो र अमर उपहार दिएका छन्। आदिकवि भानुभक्त आचार्यले नेपाली समाजमा छाडेर गएका उपदेशको स्मरण साहित्यकार डाक्टर धनपति कोइरालाले गर्नुभयो। बौद्ध शिक्षा, अर्को भक्तमाला, रामगीतालाई हेर्ने हो भने ती कृतिहरूले नेपाली मनोविज्ञानलाई सामाजिक रूपान्तरणतर्फ, विकास र समृद्धिको मार्गतर्फ र स्वयं व्यक्तिको जीवनलाई नै सार्थकतातर्फ लैजाने गरी उपदेशहरू दिएका छन्, सन्देशहरू छोडेका छन्। 15औं शताब्दीमा खस राजाहरूको पराजयसँगै खस भाषा पनि बोलीचालीमा मात्र सीमित थियो। जुन बेला कुनै पनि औपचारिक परिवेशमा यहाँ लिखित अनुमानमा खस भाषाको प्रयोग हुँदैन थियो। संस्कृतमा लेखिएको पढेर सुनाइए पनि समाजमा अधिकांश साक्षरता नभएकाले कसैले बुझ्दैनथे। तर भानुभक्तले बोलीचालीको नेपाली सरल भाषामा रामायण ल्याएपछि भाषा र साहित्यमा नेपालीहरूको पहुँच र प्रेम बढेर गएको पाइन्छ। इतिहास र भानुभक्त रामायणका पानाहरू अहिले पनि साक्षी छन्। भानुभक्तका कृतिहरूमा नेपाली समाज र परिवेशको मिठास आउने गर्दछन्। समाजमा यथार्थपरक घटना र परिवेशलाई चित्रण गर्दै साहित्यमा उतार्ने भानुभक्तका लेखाइमा सरलता, धार्मिकता र राष्ट्रियताको अद्भुत संगम पाइन्छ। तर अहिलेका नयाँ पुस्ताका साहित्यकारहरूले आदिकवि भानुभक्तले दिएका शिक्षा र मार्गदर्शनलाई व्यङ्ग्यात्मक रूपमा प्रस्तुत गरेको साहित्यकार सदानन्द अभागीले बताउनुभयो। तत्कालीन समाजमा देखिएका चिजहरू लाई भानुभक्तले जे देखे त्यही लेखे। साहित्य समाजको दर्पण हो र त्यो लेखेको चिजमा आज आएर
उनले दिएको शिक्षा मार्गदर्शनमा अब त्यो त्यति बेलाको समाजमा हुनुपर्ने चिजहरूलाई अहिलेका लेखकहरूले चाहिँ बङ्गो टिङ्गो गरेर नकारात्मक रूपमा जुन प्रस्तुति गरिरहेका छन् त्यो गलत छ। किनभने साहित्य समाजको दर्पण हो। त्यो समाजमा चाहिँ साहित्यले देखेको कुरा लेख्दैनौँ भनेदेखि त्यो साहित्यकार होइन। देशभित्र र बाहिर रहेका नेपालीले आदिकवि आचार्यको सम्झनामा हरेक वर्ष विभिन्न कार्यक्रम गरी जन्म जयन्ती मनाउने गरेका छन्। आचार्यको जन्म जयन्ती नेपाली भाषीको बाहुल्य रहेको भारतको सिक्किम, दार्जिलिङ, आसाम र डुवर्स लगायतका स्थानमा पनि विशेष कार्यक्रम गरी मनाइन्छ। आदिकवि भानुभक्त आचार्यले अध्यात्मक रामायणको भावानुवाद गरी नेपाली भाषामा मौलिक नेपाली भाषा साहित्य, धर्म, दर्शन र राष्ट्रियताको बीजारोपण गरेका थिए। उनका रामायण सहित प्रश्नोत्तर, भक्तमाला, वधु शिक्षा, रामगीता तथा दर्जनौं फुटकर लगायतका साहित्यिक कृति प्रकाशित छन्। बुद्ध दर्शन न्यूजका लागि यामु कुमालको रिपोर्ट। बर्दघाट सुस्ता पूर्व नवलपुर जिल्ला समन्वय समितिको आयोजनामा स्थानीय तहका जनशक्तिको क्षमता अभिवृद्धिको लागि 2 दिने खरिद सम्बन्धी तालिम शुक्रबारदेखि काउसतीको हिको डेफमा शुरू भएको छ। स्थानीय तहको वित्त व्यवस्थापनलाई प्रभावकारी तवरले सुचारू गर्नका लागि सो तालिमको आयोजना गरिएको जिल्ला समन्वय समितिका अध्यक्ष शेषराम आलेले बताउनुभयो। स्थानीय सरकार सञ्चालनको 5 वर्ष अवधिभित्रमा 1 वर्ष बितिसक्दा वित्त व्यवस्थापनका लागि भनेर दिइने तालिम केही ढिला भएको कार्यक्रममा बोल्ने वक्ताहरूले बताएका थिए। यसको प्रतिक्रिया स्वरूप स्थानीय सरकार सञ्चालनको 1 वर्ष बितिसक्दा मात्र तालिमको आयोजना गरिएको प्रति लक्षित गर्दै यसमा व्यापक तवरले तयारी गर्नुपर्ने हुँदा ढिला सुस्ती हुनु स्वाभाविक लिनु पर्ने अध्यक्ष आलेले प्रतिक्रिया दिनुभयो। कार्यक्रममा गैंडाकोट नगरपालिकाका प्रमुख छत्रराज पौडेल, मध्यबिन्दु नगरपालिकाका कार्यकारी अधिकृत शिवराज सेडाई, हुप्सीकोट गाउँपालिकाका अध्यक्ष लक्ष्मी पाण्डे, काउसती नगरपालिकाका आर्किटेक्ट पवन रूपाखेती लगायतका विभिन्न गाउँपालिका तथा नगरपालिकाका कर्मचारीहरूको सहभागिता रहेको थियो। कार्यक्रमको सहजीकरण प्रमुख कोष नियन्त्रक मोहन शरण भण्डारी, प्रशिक्षक चिन्तामणी पाण्डे र स्थानीय विकास अधिकारी विजयराज पौडेलले गर्नु भएको छ। यसभन्दा अगाडि जिल्लाका विभिन्न नगरपालिका गाउँपालिकाका प्रतिनिधिहरूका लागि स्थानीय सरकार सञ्चालनका विषयमा जिल्ला समन्वय समितिले तालिम सञ्चालन गर्दै आएको थियो। प्रदेशसभा सदस्य विष्णु लामिछानेले शुक्रबार काउसती 3 मा रहेको जीवन ज्योति माविको बन्दै गरेको 5 कोठे भवनको निरीक्षण गर्नुभएको छ। नेपाली कांग्रेसका जिल्ला सभापति समेत रहनुभएका लामिछानेले विद्यालयको भौतिक अवस्थाको अनुगमन तथा निरीक्षण गर्नुभएको हो। सोही क्रममा विद्यालयको प्रधानाध्यापक सुमित्रा लम्साल सहितको टोलीले विद्यालयमा कक्षा कोठा अभाव, बाल कम्पाउन्ड अभाव भएको भन्दै निर्माणको लागि प्रदेश सरकारबाट सहयोगका लागि ज्ञापन पत्र बुझाउनु भएको थियो। जीवन ज्योति माविले प्रदेश सांसद लामिछाने मार्फत भौतिक पूर्वाधार विकास मन्त्रालय र सामाजिक विकास मन्त्रालयलाई मागपत्र पेश गरेको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रामकुमार श्रेष्ठले बताउनुभयो। मागपत्र बुझ्दै सांसद लामिछानेले केही मन्त्रालयहरूबाट रकम उपलब्ध गराउन पहल गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। बुद्ध दर्शन न्यूजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम पूर्व हेडलाइन्स एकपटक। शुक्रबार देशभर 205औं भानु जयन्ती मनाइयो। भानु जयन्तीको अवसरमा पूर्वी नवलपरासीको काउसतीमा पनि विभिन्न कार्यक्रमहरू सम्पन्न गरियो। जिल्ला समन्वय समिति नवलपुरको आयोजनामा स्थानीय तहको जनशक्तिको क्षमता अभिवृद्धिको खरिद सम्बन्धी तालिम काउसतीमा सुरु। पूर्वी नवलपरासीका गाउँपालिका तथा नगरपालिकाका प्रतिनिधिहरूको सहभागिता। आगामी साउन महिनाभित्रै सबै जनवर्गीय संघ संगठनको एकता प्रक्रिया टुङ्गो लगाइने नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको उद्घोष। आगामी भदौ र असोज महिनामा देशभर केन्द्रबाट नै प्रशिक्षण तथा स्कुलिङ कार्यक्रम गरिने जानकारी। सरकारले गरीब घर परिवारका लागि परिचय पत्र वितरण गर्यो। चरम गरीबले रातो कार्ड, मध्यम गरीबले पहेँलो कार्ड र सामान्य गरीबले नीलो कार्डको व्यवस्था। र बाजुरामा शुक्रबार 4.1 रेक्टरको भूकम्पको धक्का। निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश्री ट्रेडर्स। तपाई पनि बाथरुम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङरोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश्री ट्रेडर्समा।
हामी तपाईलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ। सम्पर्क अविनाश्री ट्रेडर्स, काउसती नगरपालिका 3, सभापति चोक, नवलपरासी। प्रोप्राइटर केशवराज शर्मा। मोबाइल 9847 94 888। एक पटक सेवा गर्ने मौका दिनुहोस्। ओरिजिनल मोबाइल को एक मात्र विकल्प A to Z मोबाइल हाउस को चौथो शोरूम मर्मको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासती को थाना चोकमा। भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल छ कुनै? छ नि, काउसती नगरीको प्रवासी शपिङ सेन्टर। प्रवासी शपिङ सेन्टर हो, प्रवासी शपिङ सेन्टर जहाँ सम्पूर्ण किसिमका किराना सामग्री, बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता, कपडा लगायतका फेन्सी आइटम, श्रृंगार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतोल गरी बिक्री गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ। प्रवासी शपिङ सेन्टर काउसती नगरपालिका 2, इन्द्रचोक, नवलपरासी। सम्पर्क 078 540 205, मोबाइल 98 2 15 67 460 र 98 039 05 719। स्वच्छ, सफा र शान्त वातावरणमा फ्री वाइफाई जोन सहित खान बस्नको राम्रो व्यवस्था भएको, एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको, क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने, एकै पटकमा 5 देखि 700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट। हजुर, सितारा रिसोर्ट प्राली, कावासती नगरपालिका 9, रामनगर, नवलपरासी। फोन 078 5 41 030। इमेल sitararesort@gmail.com। डाइरेक्टर आदर्श श्रेष्ठ 98 075 12 758। साथै कावासती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ। एक पटक अवश्य सम्झनुहोस्। अब बाँकी न्यूज। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले साउन महिनाभित्रै सबै जनवर्गीय संगठनको एकता प्रक्रिया टुङ्गो लगाइने बताएका छन्। शुक्रबार भरतपुर स्थित कृष्णपुरमा शारदा घर दैलो प्रतिभा प्रवाह 153 श्रृंखला शारदा स्मृति पुरस्कार तथा डिल्लीराम धनसरा प्रतिभा पुरस्कार वितरण समारोह एवं खुशीराम पाखरिन परिवारको सम्मानमा अभिनन्दन र सांस्कृतिक कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले प्रदेश, जिल्ला र स्थानीय तहसम्म नै एकता प्रक्रिया पूरा गरी नयाँ अध्याय शुरू गरिने बताए। उनले साउनमा सबै एकता प्रक्रिया सकिएपछि भदौ र असोज महिनामा देशैभर केन्द्रबाट नै प्रशिक्षण तथा स्कुलिङ कार्यक्रम गरिने बताए। अध्यक्ष प्रचण्डले पार्टीलाई अझै एक ढिक्का बनाउन सबै प्रदेशमा ठूला ठूला सभा गर्ने र जनतामा अपील गर्ने, देश नयाँ युगतिर गएको हो भन्ने कुरा देखाउन सरकारले गरेका सकारात्मक कुराहरूलाई जनता माझ स्थापित गराउने बताए। अध्यक्ष प्रचण्डले जनतामा नयाँ स्कुलिङतिर बढ्ने समय आएको भन्दै सरकारले गरेका हरेक सकारात्मक कुराहरूलाई जनता माझ पुर्याउन सबै एक भएर लागि पर्ने बताए। उनले सरकारको नकारात्मक कुरालाई भने सचेत गराउनु पर्ने बताए।
सरकारले गरिबहरूलाई दिने सेवा सुविधाको टुङ्गो नलगाइकन गरिब घर परिवारका लागि परिचय पत्र वितरण सुरु गरेको छ। 26 जिल्लामा पहिचान भएका गरिब परिवारका लागि शुक्रबारबाट परिचय पत्र वितरण सुरु भएको हो। कृषि भूमि व्यवस्थापन तथा सहकारी मन्त्री चक्रपाणी खनालले कपिलवस्तुको मायादेवी गाउँपालिकामा परिचय पत्र बाँडेर कार्यक्रमको थालनी गरेका छन्। सरकारी अभियान सुरु भइसँगै अब तत्काल 3,91,831 घर परिवारले गरिबीको परिचय पत्र पाउनेछन्। सरकारले गरिबीका आधारमा 3 प्रकारका कार्ड वितरण गर्नेछन्। चरम गरिबले रातो कार्ड पाउनेछन् भने मध्यम गरिबले पहिलो कार्ड र सामान्य गरिबीले नीलो कार्ड पाउनेछन्। मानव विकास सूचकाङ्क भन्दा तल रहेका जिल्लाहरूबाट परिचय पत्र वितरण सुरु गरिएको मन्त्रालयले जनाएको छ। यस अनुसार अब 1,88,232 परिवारले रातो, 1,29,754 ले पहिलो र 83,845 परिवारले नीलो कार्ड पाउनेछन्। गरिब घर परिवार सहयोग समन्वय बोर्डले पहिलो चरणमा 25 जिल्लाबाट 12,40,000 परिवारको तथ्याङ्क संकलन गरेको थियो। त्यसबाट 3,91,831 घर परिवारलाई सरकारले गरिबीका रूपमा पहिचान गरेको थियो। बोर्डले तनहु, बैतडी, अछाम, बझाङ, बाजुरा, कैलाली, जुम्ला, हुम्ला, मुगु, डोल्पा, कालीकोट, जाजरकोट, बर्दिया, रुकुम, रोल्पा, प्युठान र अर्घखाँचीबाट गरिब घर परिवारको तथ्याङ्क संकलन गरेको थियो। कपिलवस्तु, बागलुङ, गोर्खा, रामेछाप, सिन्धुली, रौतहट, सिराहा, खोटाङ र भोजपुर र सिराहा गरिब परिवार पहिचान भएका छन्। सरकारले 2068 सालमै 25 जिल्लामा गरिब घर परिवारको विवरण संकलन गरे पनि उद्देश्य अनुरूप काम भने सकाएको छैन। त्यसबेला 1 वर्षभित्रै गरिब घर परिवारलाई परिचय पत्र दिने लक्ष्य लिएको थियो। शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले अनशरत डाक्टर गोविन्द केसीले काठमाडौँ आउन नमाने बल प्रयोग गरेर काठमाडौँ ल्याइने बताएका छन्। उनले केसीको स्वास्थ्य कमजोर भए बल प्रयोग गरेर भए पनि काठमाडौँ ल्याइने बताए। 14 दिनदेखि जुम्लामा आमरण अनशरण केसीले काठमाडौँ आउन पनि नमाने र सरकारले केन्द्रबाट पठाएको डाक्टरहरूबाट पनि उपचार लिन पनि अस्वीकार गरेपछि शिक्षा मन्त्री आक्रामक बनेका हुन्। केसीको उपचारका लागि पुनः अर्को टोली पठाउने तयारी गरिएको शिक्षा मन्त्री पोखरेलले जानकारी दिए। उनले मेडिकल एसोसिएसनको टोलीलाई जुम्ला जान आग्रह गर्दा नमानेको भन्दै आक्रोश पोखे। शिक्षा पत्रकारिता पुरस्कार 2074 वितरण कार्यक्रममा पोखरेलले सरकारले आग्रह गरेपछि मेडिकल एसोसिएसनको टोली जुम्ला नगएको प्रति आफू आश्चर्यमा परेको बताए। सरकार वार्ता विरोधी नभएको तर स्वास्थ्य अवस्था कमजोर भएकासँग संवाद नहुने भन्दै पहिलो प्राथमिकता उपचार भएको भन्दै वार्ता भन्दा पहिला उपचार हुने बताए। केसीलाई कुनै पनि बेला बल प्रयोग गरेर काठमाडौँ ल्याउन सकिने उनको भनाइ थियो। यस्तै डाक्टर गोविन्द केसीको समर्थनमा देशैभर स्वास्थ्य संस्थामा आबद्ध व्यक्तिहरू आन्दोलनमा उत्रिएका छन्। शुक्रबार समर्थनमा उत्रिएका आन्दोलनरत डाक्टरहरूले माइतीघर मण्डलामा प्रदर्शन गरेका थिए। प्रदर्शनका क्रममा डाक्टरहरूले डाक्टर केसीका मागहरू छिट्टै सम्बोधन गर्न सरकारसँग माग गरेका थिए। त्रिवी शिक्षण अस्पतालका आवासीय चिकित्सक र इन्टर्न डाक्टरहरूले माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। उनीहरूले शिक्षण अस्पतालमा भने शुक्रबारदेखि आकस्मिक बाहेकका सेवा ठप्प पारेका छन्। अनशरत डाक्टर केसीको माग सुनवाई गर्न सरकारले चासो नदिएको र जीवन रक्षाका लागि सरकार संवेदनशील नभएको भन्दै डाक्टरहरूले आकस्मिक बाहेकका सेवा बहिष्कार गर्ने घोषणा गरेका हुन्। बाजुरामा शुक्रबार बिहान 8:58 4.1 रेक्टरको भूकम्प गएको छ। भूकम्प मापन केन्द्रका अनुसार जिल्लाको उत्तरी भेगमा रहेको बुढीनन्दा नगरपालिकाको कोल्टीदेखि पूर्वमा केन्द्रबिन्दु बनाएर भूकम्प गएको हो। अब जनताको विचार। शुक्रबार 205औं भानु जयन्ती देशैभर विभिन्न कार्यक्रमको आयोजना गरी मनाइयो। आयोजित कार्यक्रममा आदिकवि भानुभक्त आचार्यले नेपाली साहित्यमा गरेका योगदान लगायत उहाँले लेखेका रचनाहरूको विश्लेषण गरेका थिए। यसैबीच आज हामीले आदिकवि भानुभक्त आचार्यले नेपाली साहित्यमा पुर्याएको योगदानलाई तपाईँ कसरी स्मरण गर्न चाहनुहुन्छ भनेर केही साहित्यकारहरूलाई सोधेका छौं। प्रस्तुत छ उहाँहरूको विचार जस्ताको तस्तै आजको जनताको विचारमा। संस्कृतको भाषामा थियो रामायण, वाल्मीकिले लेखेको र त्यो रामायणलाई फेरि नेपाली भाषामा उल्टा गरेर यानि कि अनुवाद गरेर हामी नेपाली सारालाई राम सीताको कहानी पढ्न र सुन्न सबैलाई सामर्थ्य बनाउनु भयो। उहाँको यो नै ठुलो योगदान हो र भानुभक्तलाई मैले यही चाहिँ रामायण प्रवृत्तिद्वारा नै उहाँलाई मैले धेरै नै माया गर्छु र धेरै नै सम्झन्छु।
साहित्यकारमध्ये चाहिँ नि प्रखर व्यक्तित्वका भानुभक्त हुनुहुन्थ्यो होला भन्नु पर्यो हामीले र चाहिँ नि उहाँ आदिकविमा चाहिँ नि उहाँको नाम आयो। मैले त्यसरी मान्छु। उहाँको देन एकदम चाहिँ नि राम्रो छ, महत्त्वपूर्ण छ। उहाँ प्रखर व्यक्तित्वको हुनुहुन्थ्यो। जुन बेलामा नेपाली साहित्यको सृजना गर्ने क्रममा ठुलो योगदान दिनुभयो। उहाँले लेखेका जति पनि कविताहरू छन्, जति पनि लेखहरू छन्, रामायणलाई चाहिँ नेपाली भाषामा उल्था गरेर अध्यात्म रामायणलाई नेपालीकरण गर्नुभयो। त्यो नेपालीकरण गर्नुको परिणाम के निस्क्यो भन्दा प्रत्येक गाउँमा, प्रत्येक घर-घरमा, प्रत्येक टोल-टोलमा, छिमेक-छिमेकमा भानुभक्तका ती कविताहरू, भानुभक्तीय रामायणहरू गुन्जायमान भए। एउटा भन्यो भने रामायण रूपी भानुभक्त अति सागर रूपी, आकाश रूपी महत्त्वपूर्ण व्यक्तित्व हुन्। उनले 205औं जन्म जयन्ती आज हामी मनाउन पाउँदा अति हर्ष विवश छौँ। हामी बुद्धदर्शन न्यूजको अन्त्यमा छौं। बुद्धदर्शन न्यूजको अन्त्यमा फेरि एकपटक हेडलाइन। शुक्रबार देशभर 205औं भानु जयन्ती मनाइयो। भानु जयन्तीको अवसरमा पूर्वी नवलपरासीको कावासुतीमा पनि विभिन्न कार्यक्रमहरू सम्पन्न गरियो। जिल्ला समन्वय समिति नवलपुरको आयोजनामा स्थानीय तहको जनशक्तिको क्षमता अभिवृद्धिको खरिद सम्बन्धी तालिम कावासुतीमा सुरु। पूर्वी नवलपरासीका गाउँपालिका तथा नगरपालिकाका प्रतिनिधिहरूको सहभागिता। आगामी साउन महिनाभित्रै सबै जनवर्गीय संघ संगठनको एकता प्रक्रिया टुङ्गो लगाइने नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको उद्घोष। आगामी भदौ र असोज महिनामा देशभर केन्द्रबाट नै प्रशिक्षण तथा स्कुलिङ कार्यक्रम गरिने जानकारी। सरकारले गरीब घर परिवारका लागि परिचय पत्र वितरण गर्यो। चरम गरीबले रातो कार्ड, मध्यम गरीबले पहेँलो कार्ड र सामान्य गरीबले नीलो कार्डको व्यवस्था। र बाजुरामा शुक्रबार 4.1 रेक्टरको भूकम्पको धक्का। हवस् त बुद्धदर्शन न्यूज अहिलेलाई सकियो। तपाईहरुको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 0785141 त्यसैगरी हाम्रो इमेल ठेगाना buddhadarshantv@gmail.com मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्धदर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्यूज डेस्कका सम्पूर्ण युनिटसँगै म चन्दा गुरुङ बिदा हुन्छु। नमस्कार।